हामीलाई दिनुभयो यो समय। कति मानिसहरूले यो मौका यो अवसर पाएका छैनन् प्रभु, साँच्चै उनीहरूले यो दिन देख्न पाएनन्, उनीहरूको निम्ति अन्तिम हिजोसम्म थियो, तर प्रभु आज हामीलाई दिनुभएको छ। धेरै धन्यवाद दिन्छौँ र जुन कक्षाबाट हामी सिक्न गइराखेका छौँ, पवित्र आत्माको मध्यस्थता अगुवाई सहायता हामीलाई दिनुहोस्। सुरुदेखि अन्तिमसम्म हामी यही प्रार्थना गर्न चाहन्छौँ। प्रभु तपाईँलाई धन्यवाद छ सबै कुराको लागि। सबै समय अवधिलाई तपाईँको हातमा राख्दै माग्छौँ ख्रीष्ट येशूको नाम, आमेन। आशा छ यहाँहरू सबैजना ठिकै हुनुहुन्छ। हुन्छ, हामी क्लासलाई अगाडि बढाउनेछौँ। हामी साना अगमवक्ताका पुस्तकहरूबाट अध्ययन गरिराखेका छौँ र साना अगमवक्ताहरूको पुस्तकहरूमा हामीले 12वटा पुस्तक मध्ये 4वटालाई सिद्ध्यायौँ होइन। होसे, योएल, आमोस, ओबदिया, योनासम्म भनौँ। अझै योनालाई पनि लगभग हामीले सिद्ध्याइसकेका छौँ। केही थोरै योनाको विषयमा हामी छलफल गर्नेछौँ र बाँकी अध्ययनलाई हामी आजको कक्षामा लगभग सिद्ध्याउने छौँ। र योनाको विषयमा हामीले कुरा गर्दाखेरि योनाले चाहिँ कुनै देशलाई भनौँ न विभाजित 2 राज्यमध्ये दक्षिणी यहुदालाई पनि होइन तर अनि उत्तरी इजरायललाई पनि होइन, तर उनले चाहिँ कसलाई सन्देश लगे भन्दाखेरि चाहिँ उनले अन्य जाति राष्ट्रलाई लगे सन्देश, जुन चाहिँ निनवे थियो होइन भनेर हामीले बुझेका छौँ। अनि त्यही विषयमा हामीले छलफल गरेका छौँ। अनि हामीले लगभग विषयवस्तुलाई त्यसपछि हामीले हेरिसकेका छौँ, परिचय हामीले गरिसकेका छौँ, यसको वर्गीकरणलाई पनि हामीले हेरिसकेका छौँ। भने अब हामी अन्तमा अलिकति कुराहरू हेर्नेछौँ। मुख्य विषयवस्तुलाई हामीले हेर्दा, उद्देश्यलाई हामीले हेर्दाखेरि चाहिँ हराएका पापपूर्ण मानिसहरूका निम्ति भएको परमेश्वरको महान दयाको बारेमा परमेश्वरले आफ्नो सार्वभौम शक्तिद्वारा योनालाई सिकाउनु भएका कुराको विवरण र परमेश्वरले सबै मानिसहरू, अन्य जातिहरू, यहुदीहरूलाई उपलब्ध गराउनु भएको मुक्तिको विवरण अर्थात् मुक्तिको योजना चाहिँ योनाले चाहिँ बताएका छन्, दिएका छन्। परमेश्वरले सबै मानिसलाई प्रेम गर्नुहुन्छ होइन। यूहन्ना 3:16 अनुसार हामी नयाँ करारमा यीशु ख्रीष्टले भन्नुभएको कुरा देख्छौँ यूहन्ना 3:16मा। तर परमेश्वरको योजना चाहिँ सुरुदेखि नै सबै मानिसहरूलाई उहाँले बचाउनु हुने अर्थात् उहाँले साँच्चै नै उद्धारमा सहभागी गर्नु, मुक्तिमा सहभागी गराउनु उहाँको उद्देश्य थियो, योजना थियो भनेर हामीले बुझ्न आवश्यकता छ योनाको पुस्तकबाट। अनि हामीले यसबाट सन्देश लिनुपर्ने चाहिँ हराएकाहरूका निम्ति हामीमा पनि त्यो दया हुनुपर्दछ होइन। कोहीले पश्चाताप गरिहाल्लान्, कसैले नगर्लान्। हामीले सुसमाचार प्रचार गर्दाखेरि मानिसहरूले कसैले समर्थन गर्लान्, कसैले विरोध गर्लान्, अर्थात् कसैले ध्यान दिएर सुन्लान्, कसैले इन्कार गर्लान्। त्यतिखेर हामीले न्याय गरिहाल्नु हुँदैन। धेरै पटक हामी सुसमाचार प्रचार गर्छौँ अनि मानिसहरूले हामीले भनेको कुरालाई सुने, सजिलैसँग स्वीकार गरे, हो मलाई थाहा छ यो कुरा सुनेको थिएँ भनेर, अनि अझै बताउनुहोस् भनेर कसैले भन्छ भने, कसैले यो कुरा मलाई थाहा थिएन आज तपाईँले बताउनु भयो भनेर भन्ने गर्छ होइन। अनि त्यस्तो खालको व्यक्तिहरूलाई हामीले यो चाहिँ आज चाहिँ ठिक छ, अर्थात् यो मानिसलाई चाहिँ मुक्तिको आवश्यक रहेछ, यो मानिसले चाहिँ परमेश्वरलाई चिन्नुपर्ने भएर मलाई जुटाउनु भएको रहेछ भनेर हामीले लिने गर्छौँ। अनि कतिजनाले चाहिँ विरोध गर्छन् होइन, अनि उनीहरूले प्रतिक्रिया दिन्छन् त्यस्तै खालको। अनि विरोध गर्दाखेरि हामी भन्ने गर्छौँ, तँलाई अर्थात् तिमी जस्तैलाई, तपाईँ जस्तै व्यक्तिलाई परमेश्वरले नरक बनाउनु भएको, हामी न्याय पनि गरिदिइहाल्छौँ। तिमी जस्तै मान्छे जानको लागि परमेश्वरले नरक बनाउनु भएको, उसको लागि हामी तत्कालै न्याय पनि गरिदिइहाल्छौँ। तर त्यही व्यक्तिले पछि गएर पश्चाताप गरेर परमेश्वरलाई चिनेर ऊ हामीसँगै स्वर्गमा हुन्छ भन्ने कुरालाई हामी विचार गर्दैन। त्यस कारणले हामीले योनाको पुस्तकबाट हेर्दै गर्दाखेरि चाहिँ परमेश्वरले सबै मानिसहरूलाई उहाँको उद्धारीय योजनामा सहभागी गराउन चाहनुहुन्छ, कोही पनि नाश भएको चाहनुहुन्न भन्ने कुरा हामी बुझ्न सक्दछौँ। र हराएकाहरूको निम्ति हामीले पनि दया गर्नुपर्छ, हामीमा दया आउनु पर्दछ। कोहीले पश्चाताप गरेर उद्धार पाउनेछन् भने कसैले चाहिँ त्यो सन्देशलाई इन्कार गर्नेछन् र उनीहरूले पछि गएर स्वीकार गर्न सक्छन् र पछि उनीहरूले परमेश्वरलाई स्वीकार गर्छन् भन्ने आशामा हामीले
मानिसहरूलाई सुसमाचार घोषणा गरिराख्नु पर्दछ। कुनै न कुनै बेला उनीहरूले ठक्कर खानेछन् भनेर पनि हामीले सुसमाचार प्रचार गरिरहन आवश्यकता छ। अनि हामीले केही मुख्य सन्देशहरूलाई लिने हो भने परमेश्वरका आज्ञाहरूप्रति हामी आज्ञाकारी भएको उहाँले प्रतीक्षा गर्नुहुन्छ। परमेश्वरले दिनुभएको जुन आज्ञा छ, जुन जुन आज्ञाहरू छन्, यो गर त्यो गर अर्थात् जाऊ तिमीहरूले मिसनको काम, तिमीहरूले सुसमाचार प्रचार गर भन्नुभएको छ भने हामीले त्यो आज्ञा पुरा गरेको परमेश्वर प्रतीक्षा गर्नुहुन्छ। परमेश्वरले प्रतीक्षा गर्नुहुन्छ। अनि परमेश्वरको उपस्थितिबाट भाग्नु सम्भव छैन। कहाँ जाउँ? त्यही भएर भजन सङ्ग्रह 139 का लेखकले बताउँदछन् त्यहाँ, होइन, म कहाँ भाग, कहाँ जाउँ? समुद्रको गहिराईमा गएँ भने त्यहाँ तपाईँ हुनुहुन्छ, होइन। म पृथ्वीको पल्लो छेउमा गएँ भने पनि तपाईँ त्यहाँ हुनुहुन्छ। कहाँ जाने? म कहीँ पनि त्यस्तो ठाउँ छैन जहाँ हामी परमेश्वरबाट भाग्न सक्छौँ, लुक्न सक्दछौँ। त्यसैले परमेश्वरको उपस्थितिबाट भाग्नु सम्भव छैन। जुन कुरा योनाले गरेका थिए, आफ्नो इच्छा पुरा गर्नको लागि परमेश्वरले चाहिँ स्वर्ग र पृथ्वीलाई पनि हल्लाइदिन सक्नुहुन्छ, होइन। परमेश्वरले आफ्नो इच्छा पुरा गर्नको निम्ति उहाँले स्वर्ग र पृथ्वी हल्लाइदिन सक्नुहुन्छ, हल्लिन सक्छ। अनि साँच्चै नै हामी जान्दैनौँ उहाँको योजना के छ, अथवा उहाँले कसरी मानिसहरूलाई प्रयोग गर्नुहुन्छ, मानिसहरूलाई उहाँले कसरी त्यतिकै रहन दिनुहुन्छ, जातिहरूलाई, राष्ट्रहरूलाई भन्ने विषयमा हामी विचार गर्न सक्दैनौँ अथवा हामी ठम्ब्याउन सक्दैनौँ। हराएका सबै मानिसहरू पश्चाताप गरून् र उद्धार पाउन् भन्ने परमेश्वरको इच्छा छ, सबै मानिसहरू। अनि इजिकियलमा पनि हामी हेऱ्यौँ भने त्यहाँ 18 अध्यायमा तपाईँले पढ्नुभयो भने के कुनै मानिसको मृत्युमा म प्रसन्न हुन्छु र, होइन। कोही पनि मानिस नष्ट भएको परमेश्वर चाहनुहुन्न। हामीलाई थाहा छ, पहिलो तिमोथी 2:4 त्यसै गरी दोस्रो पत्रुस 3:9 हामी हेऱ्यौँ भने यी पदहरूले पनि यही कुरा, परमेश्वर ढिलो गर्नुहुन्छ भन्ने लागे पनि उहाँ ढिलो गर्नु, उहाँ पर्खिराख्नु भएको छ। कोही पनि नाश नहुन् भनेर पहिलो तिमोथी 2:4 उहाँ चाहिँ सबैले सत्यताको ज्ञानमा आउन् भनेर धैर्य गरिराख्नु भएको छ। अनि हराएकाहरूका निम्ति परमेश्वरको ठुलो दया र कृपा परमेश्वरले देखाउनुहुन्छ। उहाँको दया हामीमा भएको परमेश्वर चाहनुहुन्छ। उहाँको जस्तो दया छ मानिसप्रति, त्यस्तै दया हामीद्वारा प्रदर्शित भएको, होइन, प्रस्तुत भएको परमेश्वरले चाहनुहुन्छ। सुसमाचार र मुक्ति यहुदीहरूका निम्ति मात्र होइन, तर अन्य जातिहरूका निम्ति पनि हो। यो कुरा चाहिँ जुन योनालाई परेको थियो, यो चाहिँ केवल यहुदीहरूको लागि मात्र हो भन्ने उनलाई परेको थियो, तर त्यो चाहिँ होइन। अनि अहिले पनि कति मानिसहरूले त्यो सम्झन सक्छन्, तर त्यो गलत हो। सबै मानिसहरूको निम्ति हो भनेर बुझ्न आवश्यकता छ। अनि सारा संसारको निम्ति परमेश्वरको प्रेम, योनाको सन्देश भनेको सारा संसारको निम्ति परमेश्वरको प्रेम। अनि कतिपटक हामीले त्यहाँ हेर्दाखेरि चाहिँ योनाको पुस्तकलाई चाहिँ अलिकति, योनाको यो घटनालाई चाहिँ मानिसहरूले इतिहासमा स्वीकार नगरेको, जो बाइबल विरोधी मानिसहरूले स्वीकार नगरेको कुराहरू पनि हामी देख्न सक्दछौँ। किन स्वीकार नगरेको भन्दा त्यो हुन सक्दैन। त्यत्रो माछाको पेटमा योना चाहिँ बसेपछि, होइन, त्यत्रो 3 दिन 3 रात त्यहाँ बसे पछाडि फेरि जीवितै बाहिर निस्किन असम्भव छ भनेर योनाको पुस्तकलाई प्रहार गरेको, योनाको यो घटनालाई यो चाहिँ एउटा कथा मात्रै हुनसक्छ, कुनै मुना मदनको कथा जस्तो कुनै पनि, होइन, एउटा त्यो खालको कथा जस्तो लेख मात्रै हो, एउटा घटनामा यो वास्तविक घटना होइन भन्ने खालको मानिसहरूको भनाइ अर्थात् त्यो खालको प्रहार पनि छ। तर वास्तवमा यो थियो भन्ने विषयमा यो येशू ख्रीष्ट आफैले पनि, होइन, यो उदाहरणलाई लिनुभयो। यदि येशू ख्रीष्टले नलिनु भएको भए, होइन, त्यो नभएको भए लिन सक्नुहुन्न थियो। असत्य कुरालाई येशू ख्रीष्टले, परमेश्वरले लिन सक्नुहुन्न। त्यसैले यो चाहिँ सत्य घटना थियो भन्ने कुरा। को मानिस एउटा प्राणीको पेटभित्र बसेर 3 दिन 3 रात बसेर फेरि बाहिर जीवित रहन सक्छ भन्ने कुराहरू, होइन, यस प्रकारले प्रहार गरियो कुरा हो। अनि सायद योनाको सन्देश ठिक छैन, योना नै थिएनन् भन्ने खालको कुरा पनि त्यहाँ छ। तर योना 1:1 हामी हेऱ्यौँ भनेदेखि त्यहाँ अमितैका छोरा योना हुन् भन्ने विषयमा। अनि दोस्रो राजाको पुस्तक 2 राजाको पुस्तक 14 अध्यायको 25 पदमा पनि हामी देख्न सक्छौँ योना चाहिँ गाथ हेपेरबाट आएका हुन् भनेर, भनेको मतलब उनी असुरमा थिए। अनि गाथ हेपेरबाट आएका हुन् भनेर पनि भनिएको छ।
अनि उनी इजरायलको उत्तरी राज्यमा थिए। यो इतिहासमा हैन हामी पढ्यौं भनेदेखि पाउन सक्छौं उनी उत्तरी राज्यमा थिए, इजरायलमा थिए, त्यहाँका मानिस हुन् भनेर। अनि यो स्पष्ट पार्दछ यी पदहरू हामीले हेर्यौं भने। अनि योनाको सेवकाई चाहिँ राजा यरोबाम दोस्रोको शासनकालमा रहेको थियो भनेर पनि हामी देख्न सक्दछौँ। त्यसकारण यो सबै घटनाहरू चाहिँ वास्तविक थिए भनेर बाइबलले बताउँदछ। अनि यदि यो कुरालाई मानिसले जतिसुकै कुरा गरे पनि अथवा त्यो खालका विरोधी कुराहरू आए तापनि हामीले त्यसलाई स्वीकार गर्न सक्दैनौँ। अनि बलियो प्रमाण भनेको येशू ख्रीष्टले नै यो उदाहरणलाई प्रस्तुत गर्नुभएको छ। अनि यदि निनवेले पश्चाताप गर्न सक्दथ्यो भने इजरायल अझै पश्चातापी नहुने कुरै थिएन हैन। निनवे जस्तो राष्ट्रले, त्यहाँका मानिसहरूले त पश्चाताप गर्न सक्थे भने इजरायलले चाहिँ पश्चाताप गर्नको लागि कुनै पनि बहाना बनाउन सक्दैन थियो भन्ने कुरा पनि यो सन्देश चाहिँ इजरायलको निम्ति पनि एउटा पाठ सिक्नको निम्ति पनि हो। त्यस पछाडि हामीले हेर्यौं भनेदेखि हामीले यसलाई कसरी मण्डली स्थापनामा अर्थात् मिसनमा, सुसमाचारमा यसलाई व्यावहारिक रूपमा प्रयोग गर्न सक्छौं भन्दा परमेश्वरले उहाँको दया र अनुग्रहलाई कहिलेकाहीँ हाम्रा अपेक्षाहरू भन्दा पनि टाढा पुर्याउन तयार हुनुहुन्छ भन्ने कुरा योनाको पुस्तकले देखाउँछ। परमेश्वरको अनुग्रह निनवेका मानिसहरू समक्ष पुग्ने कुरा योनाले अपेक्षा गरेका थिएनन्। जस्तो कहिलेकाहीँ हामीले अपेक्षा गरे जस्तो कुरा त्यहाँ नहुन पनि सक्छ। त्यो अपेक्षा भन्दा बाहिरको कुरा पनि परमेश्वरले गर्न सक्नुहुन्छ भन्ने कुरा यो पुस्तकबाट हामी सिक्न सक्दछौँ। जस्तो योनाले पनि यो अपेक्षा गरेका थिएनन् कि परमेश्वरको अनुग्रह निनवेका मानिसहरू कहाँ पुग्छ भनेर। 3 अध्यायको 5 देखि 10 पदमा यो कुरा देख्न सक्छौँ योनामा। अनि यो परमेश्वरको स्वभावसँग एकदमै एकरूपता रहेको छ। येशू ख्रीष्टद्वारा भएको परमेश्वरको अनुग्रह हामीले अपेक्षा गरे भन्दा पनि टाढा पुग्दछ भनेर हामीले प्रचार गर्न आवश्यक छ। यो यहुदीहरूबाट टाढा कप्तानसम्म फैलिएको छ हैन। कप्तानको विश्वास हामी नयाँ करारमा देख्न सक्छौँ। लुका 7 अध्यायमा हामीले हेर्यौं भने 1 देखि 10 मा यो फरिसी सिमोनबाट येशूको खुट्टा धुने स्त्रीसम्म पुग्दछ हैन। परमेश्वरको अनुग्रह चाहिँ यसरी पुग्दछ। यो हामीले अपेक्षा गरे भन्दा टाढासम्म पुग्न सक्दछ भन्ने विषयमा यो लुका 7 अध्यायको हामी 36 देखि 39 मा देख्न सक्छौँ, जुन चाहिँ फरिसी सिमोनदेखि येशूको खुट्टा धुने स्त्रीसम्म। त्यस पछाडि आज्ञाकारी जेठो दाजुबाट अनज्ञाकारी कान्छो भाइसम्म लुका 15 अध्यायमा हामी देख्न सक्छौँ 11 देखि 32 मा। यो धर्मीहरूबाट हामी जस्ता पापीहरूसम्म यो अनुग्रह आइपुग्यो। पहिलो तिमोथी 1:15 मुक्ति ल्याउने परमेश्वरको अनुग्रह सबै मानिसहरूमा प्रकट भएको छ। त्यसकारण अपेक्षा गरे भन्दा परसम्म टाढासम्म पनि परमेश्वरको काम, परमेश्वरको अनुग्रह विशेष गरी हुँदछ, परमेश्वरको सोच हुँदछ भन्ने कुरा पनि हामी यो पुस्तकबाट सिक्न सक्दछौँ। थुप्रै कुराहरू हामी यहाँ सिक्न सक्दछौँ। अनि यसको साथसाथै प्रकृतिमाथि पनि उहाँको अख्तियार रहेको छ। योनाको पुस्तकमा हैन, प्रकृतिमाथि पनि परमेश्वरको अख्तियार रहेको। जसरी येशू ख्रीष्ट आफ्ना चेलाहरूसँग डुङ्गामा सवारी हुँदाखेरि त्यहाँनेरि आँधीहरूलाई शान्त पार्दाखेरि त्यहाँ अचम्म भएको थियो हैन। ओहो, प्रकृतिले पनि उहाँको कुरा मान्दो रहेछ भनेर। अनि यस्तै परमेश्वरले सबै कुरा उहाँको हातमा राख्नु भएको छ, उहाँको सामर्थ्य मुनि राख्नु भएको छ अनि भन्ने कुरा पनि हामी योनाको पुस्तकबाट देख्न सक्छौँ। उहाँले नै माछालाई प्रयोग गर्नुहुन्छ, उहाँले हैन त्यो अचम्म प्रकारले हामीले अस्ति पनि कुरा गरेका छौँ। त्यो महासमुद्रलाई समुद्रमा उहाँले कसरी मानिसहरूलाई जोगाउनुहुन्छ भन्ने कुराहरू अनि यस्तो धेरै कुराहरू हामी त्यहाँ देख्न सक्दछौँ। अनि उहाँले अघिबाटै चिनिसक्नुभएका मानिसहरू भन्दा पनि टाढासम्म उहाँको दया पुग्दछ भनेर पनि हामी देख्न सक्छौँ। हाम्रो जीवनमा परमेश्वरको बोलावटप्रति आज्ञाकारी रहनु भनेको महत्त्वपूर्ण कुरा हो भनेर देखाउन पनि यो पुस्तकले अत्यन्तै नजिकबाट देखाउन पनि खोजेको छ। यो कुराहरू हामी देख्न सक्दछौँ र लगभग हामी यति नै राख्छौँ। यसको मुख्य पदलाई हामीले भनेका छैनौँ, जहाँसम्म मुख्य पद हामी टिपौँ अनि त्यस पछाडि हामी अर्को पुस्तकमा जानेछौँ। योना 2:2 चाहिँ मुख्य पदको रूपमा छ। मैले सङ्कष्टमा परमप्रभुलाई पुकारेँ र उहाँले मलाई जवाफ दिनुभयो। चिहानको गहिराईबाट सहायताको निम्ति मैले पुकारेँ र तपाईँले मेरो क्रन्दन ध्यानसँग सुन्नुभयो। 2:2। त्यस पछाडि 3:10 पदलाई हामी हेऱ्यौँ भने तिनीहरूले के गरेर कसरी तिनीहरू आफ्ना कुमार्गबाट फर्केर आए भन्ने परमेश्वर देख्नुभयो। तब उहाँलाई दया लाग्यो र तिनीहरूलाई सर्वनाश गर्छु भन्ने गर्नुभएको धम्की अनुसार उहाँले गर्नु भएन। यो कुरा हामी
यहाँ देख्न सक्दछौँ। र अब हामी अर्को मिकाको पुस्तकतिर हामी जानेछौँ र मिकाको पुस्तक हामी पल्टाउँ। मिकाको पुस्तकबाट हामी हेर्नेछौँ आज। मिकाको पुस्तक यहोवा जस्तो को छ र, हैन? यहोवा याहवे जस्तो को छ र, परमप्रभु जस्तो को छ र? यो चाहिँ यहुदालाई अगमवक्ता 735 देखि 720 सम्म, 735 देखि 720 सम्म। मिकाको बनावटलाई यदि हामी हेर्छौँ भने यो 7 वटा अध्यायहरू रहेको छ र 5 वटा यसका मुख्य विभाजनहरू रहेका छन्। 7 अध्यायहरू र 5 वटा मुख्य विभाजनहरू। अनि अध्याय 1 देखि 2 दुईवटा अध्यायको एउटा भाग छ जहाँ चाहिँ मानिसहरूको असफलता कस्तो खालको असफलता छ भन्दा मूर्ति पूजा, विद्रोह र अन्याय उनीहरूले गरेका छन्। मानिसहरूको असफलता। अध्याय 3 मा चाहिँ अर्को भाग हो यो। त्यहाँ अगुवाहरूको असफलता, यहाँ अगुवाहरू आफै असफल भएको कुरा 3 अध्यायले बताउँदछ। मिकाको पुस्तक 3 अध्यायले। अनि कस्तो असफलता त अगुवाहरूको भन्दा अगुवाहरू चाहिँ भ्रष्टाचारतिर लागेका छन्, नाफाखोरीतिर लागेका छन्, झुटो अगमबानी कहन्छन् भन्ने यो खालको असफलता चाहिँ अगुवाहरूमा देखिएको छ। 3 अध्यायले यो कुरा बताउँदछ। भने अर्को खण्ड रहेको छ 4 देखि 5 अध्याय जहाँ परमेश्वरको छुटकारा अनि परमेश्वरको छुटकारा चाहिँ कस्तो छ भन्दा मसीहको रूपमा गोठाला, अनि मसीहको रूपमा गोठालो अनि राजाका रूपमा उहाँ आउनुहुनेछ भनेर यो चाहिँ छुटकाराको विषयमा बताइएको छ। भने 6 अध्यायदेखि 7 अध्यायको 10 सम्म जुन चाहिँ चौथो भाग हो, 5 भागमा विभाजन गरिएको छ भनेका छौँ हामीले। 6 अध्यायदेखि 7 अध्यायको 10 पदसम्म चाहिँ असफलताको व्याख्या गरिएको छ। असफलताको व्याख्या 6 अध्यायदेखि 7 को 10 सम्म। आज्ञाकारिता र धार्मिकता भन्दा धार्मिक विधितिर, उनीहरू चाहिँ आज्ञाकारिता र धार्मिकताको पछि लाग्नु भन्दा पनि धार्मिक विधितिर उनीहरू अगाडि बढेका छन्। धार्मिक विधितिर यो कुरा चाहिँ 6 अध्यायदेखि 7 अध्यायको 10 पदसम्म बताउँदछ। भने 7 अध्यायको 11 देखि 7 को अन्तिम खण्ड 20 पदसम्म चाहिँ अर्को एउटा भाग छ जहाँ चाहिँ परमेश्वरको क्षमा, परमेश्वरबाटको एउटा क्षमाको विषयमा बताइएको छ। प्रेमबाट नै परमेश्वरले पापहरूको क्षमा गर्नुहुन्छ, क्षमा दिनुहुन्छ भन्ने कुरा चाहिँ यहाँ छ। परमेश्वरले प्रेम गर्नुभएको छ मानिस जातिलाई, त्यसकारण उहाँले क्षमा दिनुहुन्छ। यदि उहाँमा प्रेम नभएको भए क्षमा आउँदैन थियो। क्षमा आएर चाहिँ प्रेम आएको होइन, प्रेम भएको कारण क्षमा आएको हो भन्ने कुरा चाहिँ 7 अध्यायको 11 देखि 7 देखि 20 सम्म, 11 देखि 20 सम्म हामी देख्न सक्छौँ। अनि हे मानिस, तँबाट परमेश्वरले के कुराको माग गर्नुहुन्छ भनेर प्रश्न गरिएको छ, होइन? 6 अध्यायको 8 पदमा के चाहनुहुन्छ, तँबाट के कुराको माग गर्नुहुन्छ परमेश्वरले भनेर प्रश्न गरिएको छ र उत्तर पनि त्यही छ, यही पदमा छ। केवल यति नै भनेर 3 वटा उत्तरहरू त्यहाँ हामी देख्न सक्छौँ कि कृपालाई प्रेम गर्नु, ठिकसित हैन हिँड्नु, अनि यी कुराहरू चाहिँ हामी त्यहाँ देख्न सक्दछौँ। त्यो के कुराहरू छन् भनेर हामी पछि पनि छलफल गर्न सक्छौँ। अनि इजरायलको पतनको समयमा यहुदामा बस्ने परमेश्वरको अगमवक्ता चाहिँ उनी थिए। विषयवस्तुको अलिकति सारांश हामी हेरौँ। मिका चाहिँ विशेष गरी याहवे जस्तो को छ र भन्ने विषयमा कुरा गरेका छन् र यहुदाका साधारण मानिसहरू कहाँ अगमबानी गरेका छन् जुन बेला इजरायल असुरहरूका हातमा पर्न लागेको थियो। उत्तरी इजरायल मिकाले भविष्यवाणी गर्दै गर्दा अर्थात् सेवकाई गर्दै गर्दा उत्तरी इजरायल चाहिँ असुरीहरूको हातमा चाहिँ पर्न लागेको थियो। कसरी त भन्दा 722 मा पर्दैछौ, तर उनको सेवकाई कतिखेर छ? 735 देखि 700 भित्र छ। भनेपछि त्यो बीचको लगभग त्यो एक प्रकारले भन्दा बीचतिरको समय भन्दा पनि हुन्छ। त्यो बेलातिर चाहिँ उनको सेवकाईको बीचतिरको समयमा चाहिँ के हुँदैछ भन्दा असुरले चाहिँ उत्तरी इजरायललाई चाहिँ बन्दी बनाएर कब्जा गरेर लान लागेको छ।
उनको पुस्तक सानो यसैया हैन अथवा सानो यसैया जस्तै छ। यसैया र मिकाको पुस्तक मिल्न आउँछ अनि यी दुवै अगमवक्तालाई मसीह अगमवक्ता भनेर पनि चिनिन्छ, यसैया र मिकालाई। अनि यो यसैया जस्तै छ जसले मसीहको पहिलो आगमनमा र उहाँलाई चिन्छु भन्नेहरूबाट परमेश्वरले प्रतीक्षा गर्नुभएका कुराहरूलाई जोड दिएको छ। अब 1 देखि 2 अध्याय अघि पनि भन्यौँ हामीले मानिसहरूको असफलता कसरी असफलता भन्दा इजरायल र यहुदाको मूर्ति पूजा, विद्रोह र अनज्ञाकारिताको कारण मिकाले सामरियाको तत्कालीन विनाश र यरुशलेमको पछि हुने विनाशको बारेमा चाहिँ अगमबानी गरेका छन्। जस्तो सामरिया भन्दै गर्दा उत्तरी राज्यको राजधानी सामरिया हो, उत्तरी इजरायलको राजधानी सामरिया हो र दक्षिणी यहुदाको राजधानी चाहिँ यरुशलेम हो। र तत्कालीन त्यही समयमा चाहिँ इजरायलको चाहिँ के त भन्दा मूर्ति पूजा, विद्रोह र अनज्ञाकारिताको कारण चाहिँ पतन हुन लाग्ने कुरा, पतन हुँदैछ भन्ने कुरा। र अलि पछि चाहिँ अब दक्षिणी यहुदाको पनि यही कारणले मूर्ति पूजा, विद्रोह र अनज्ञाकारिताको कारणले गर्दा विनाश हुने कुराको अगमबानी चाहिँ उनले गर्दैछन्। मानिसहरूका पापहरूलाई तिनीहरूले एक अर्कासँग गरेका अन्यायमा चित्रात्मक रूपले प्रकट गरिएको छ। उहाँलाई प्रेम गर्छु भन्नेहरूबाट परमेश्वरले सामाजिक अन्यायलाई सहनुहुन्न भन्ने कुराहरू चाहिँ 1 र 2 अध्यायमा यो मानिसहरूको असफलताको छ। अर्को अगुवाहरूको असफलता 3 अध्यायमा। अनि इजरायलका अगुवाहरू दुष्ट र भ्रष्ट थिए र उनीहरूले मानिसहरूलाई परमेश्वरबाट टाढा लगेका थिए। अगमवक्ताले झुटा शिक्षा हैन, अगमवक्ताले झुटा शिक्षाले मानिसहरूलाई कुबाटोमा लगाएका थिए। तपाईले त्यहाँ 3 अध्यायमा पढ्नुभयो भने अनि राजकुमारहरू भ्रष्ट थिए र घुस लिन्थे। राम्रो तलब दियो भने मात्र पुजारीले सिकाउँथे हैन, तलब राम्रो भयो भने मात्र सिकाउने। परमेश्वरले दुष्ट अगुवाहरूलाई सधैँभरि सहनुहुन्न है, सधैँभरि सहनुहुन्न। अनि तलबमा भर पर्ने हैन, घुस लिने, यी थुप्रै कुराहरू जो परमेश्वरले मन पराउनुहुन्न त्यही कुराहरू चाहिँ अगुवाहरूले गरेको कारण त्यहाँ अगुवाहरूको असफलताको विषय। अनि त्यस पछाडि 4 र 5 अध्यायमा हेऱ्यौँ भने परमेश्वरले भविष्यको छुटकाराको विषयमा त्यहाँ बोल्दै हुनुहुन्छ मिकाद्वारा। मिकाले यहुदाको निम्ति 1000 वर्षीय राज्यमा हुने भविष्यत आशिषहरू र बेबिलोनको हातमा छिट्टै हुने न्यायको भविष्यवाणी गरेका थिए। यहुदियाको बेथलेममा जन्मनु हुने मसीहद्वारा अन्त्यमा पुनर्स्थापना आउनेछ अनि ख्रिस्टको दोस्रो आगमनमा न्यायपछि पूर्ण र अन्तिम आशिषहरू आउनेछन् भनेर पनि उनले टच गरेका छन्। त्यो समयसम्मको कुरालाई उनले 4 र 5 अध्यायमा भविष्यमा हुने छुटकाराको बारेमा बताएका छन्। त्यस पछाडि 6 अध्यायदेखि 7 अध्यायको 10 पदसम्म चाहिँ असफलताको व्याख्या गरेका छन्। के कारणले असफलताहरू? अनि 6 अध्यायमा परमेश्वरले इजरायलको विरुद्धमा आफ्नो करार मुद्दालाई प्रस्तुत गर्नुभए। करारलाई भङ्ग गर्ने असंख्य गम्भीर पापहरूका सम्बन्धमा दोषारोपण गर्नुहुन्छ। करारलाई भङ्ग गरेको हैन, परमेश्वरको करारमा उनीहरू रहिरहन नचाहेको कुरालाई लिएर अनि त्यो असंख्य गम्भीर पापहरूका सम्बन्धमा चाहिँ दोषारोपण गर्नुहुन्छ। परमेश्वर धर्मी हुनुभएको हुनाले उहाँले इजरायलको विरुद्धमा न्याय ल्याउनु नै पर्ने थियो। उहाँ धर्मी हुनुहुन्छ। परमेश्वरले बताउनु भयो कि उहाँले अझ धेरै बलिदानहरू र विधिहरूलाई खोज्नु भएको छैन। अझ धेरै बलिदान चढायो भने चाहिँ परमेश्वरलाई प्रसन्न पार्न सकिन्छ कि अझ विधिहरू हैन होशियारीपूर्वक मान्यो भने यो खोज्नु भएको छैन। अनि तर परमेश्वरले के खोज्नु भएको छ भन्दा इजरायलले चाहिँ ठिकसित काम गरोस्। 6 अध्यायको 8 पदमा ठिकसित काम गरोस्, कृपालाई प्रेम गरोस्, परमेश्वरको कृपालाई प्रेम गरोस्, आफ्ना परमेश्वरसँग विनम्र भएर हिँडोस् भन्ने चाहिँ उहाँले चाहनु भएको छ। अब मिकाले चाहिँ इजरायलका पापहरूको निको नहुने र तीव्र अवस्थालाई बताएर बेठिकलाई ठिक गर्न, उद्धार ल्याउनका लागि व्यक्तिगत रूपमा परमेश्वरमा भरोसा राख्ने विषयमा पनि उनले त्यो सन्देश दिएका छन्। र अन्तिम भागलाई हामीले 5 भागमध्ये 4 भागलाई हामी छलफल गर्यौँ भने अन्तिम भागलाई हेर्छौँ भने परमेश्वरको क्षमा, जुन चाहिँ 7 अध्यायको 11 देखि 20 पदमा हामी पाउँछौँ। परमेश्वरको कृपाद्वारा अब्राहम र उनका सन्तानलाई दिएको उहाँको विश्वासयोग्य करारको निम्ति मिकाले परमेश्वरलाई प्रशंसा गर्दै आशा र आशिषको टिपोट सहित पुस्तकको अन्त्य गरेका छन्। परमेश्वरले चाहिँ अब्राहम र उनका सन्तानलाई दिनुभएको जुन विश्वासयोग्य करार छ, मानिस अविश्वासयोग्य भयो भने पनि
हैन। इजरायलीहरू अविश्वास योग्य भए पनि अब परमेश्वरले चाहिँ अब्राहमसँग गर्नुभएको त्यो करार, अब्राहमीय करारलाई हैन, अनि त्यसलाई चाहिँ उहाँले सम्झनु हुनेछ र उहाँले क्षमा दिनुहुनेछ र परमेश्वरलाई प्रशंसा गर्दै आशा र आशिषको हैन भविष्यमा उनीहरूलाई त्यो आशा छ अनि त्यस पछाडि उनीहरू त्यो आशिष पाउनेछन् भनेर चाहिँ उनले चाहिँ पुस्तकलाई चाहिँ अन्त गर्दछन्। यसरी हामी यो मिकाको पुस्तकलाई अन्त गर्न सक्छौँ भने केही बाँकी छलफल गर्दा चाहिँ उद्देश्य चाहिँ के हो त भन्दाखेरि पाप र अन्यायका निम्ति इजरायलका मानिसहरू र अगुवाहरूका विरुद्धमा परमेश्वरको दोषारोपणलाई प्रस्तुत गर्न मानिसहरूमा परमेश्वरले जे हेर्नु भएको छ, जुन चाहिँ न्याय, कृपा र उहाँसँग विनम्र भएर हिँड्नु जस्ता कुराहरूलाई व्याख्या गर्ने कुरा चाहिँ मिकाले यहाँ लेखेका छन्। यो सबै मानिसको निम्ति हो हैन, सबै मानिसको निम्ति हो। परमेश्वरले जे चाहनुहुन्छ मानिसबाट, जे खोज्नु भएको छ मानिसबाट, त्यो चाहिँ उहाँले हैन, त्यो चाहिँ हामीले दिनु, उहाँले अपेक्षा गर्नुभएको कुराहरू चाहिँ मानिसबाट उहाँलाई मिल्नु चाहिँ परमेश्वरको उद्देश्य हो। तर त्यो हुन गइरहेको छैन, त्यसको उल्टो हुन गइरहेको कुराहरू हामी सबै शताब्दीहरूमा प्राय देख्न सक्दछौँ र परमेश्वरले त्यहाँ खोजिराख्नु भएको छ, अहिले पनि खोजिराख्नु भएको छ कि परमेश्वरसँग हैन ठिक भएर हिँड्ने व्यक्तिहरू, परमेश्वरको न्यायलाई प्रेम गर्ने, कृपालाई प्रेम गर्ने, उहाँसँग विनम्र भएर हिँड्ने मानिसहरूको उहाँले खोजी गरिराख्नु भएको छ। त्यस पछाडि हामीलाई जे कुरा असल हुन्छ त्यही नै परमेश्वरले हामीबाट माग गर्नुहुन्छ, धर्म कर्म होइन। धर्म कर्म परमेश्वर चाहनुहुन्न। त्यसकारण मानिसहरूले हामीलाई भने जस्तै हामी धर्म कर्म अलि बढी गर्ने, अर्थात् धर्म कर्म छोडेर हामी धेरै धर्म कर्म गर्थ्यौँ भने सरल र सर्टकट अर्थात् केही पनि गर्नु नपर्नेतिर लागेको भने जस्तो होइन। एउटा धर्मलाई छोडेर अर्को धर्मलाई हामीले अँगाली राखेको पनि होइन। अप्ठ्यारो थियो, गाह्रो थियो, सबै कुरा पालन गर्न सकिँदैन थियो, गरिबी थियो, अनि त्यस पछाडि यो धर्ममा आइसके पछाडि, क्रिस्चियन धर्ममा आइसके पछाडि चाहिँ सबै कुराबाट छुट पाइन्छ भने यतातिर लागेको भनेर जुन प्रकारको एउटा आरोप छ त्यो गरिरहेका होइनौँ हामी। परमेश्वरले हामीबाट त्यो चाहनु भएको पनि होइन। तर न्यायको अभ्यास गर्ने कुरा, अन्यायको विरुद्धमा होइन खडा हुने कुरा, कृपालाई प्रेम गर्ने कुरा, उहाँसँग विनम्र भएर हिँड्ने कुरा, परमेश्वरले हामीबाट के चाहनु भएको, संसारमा हामीलाई उहाँले किन राख्नु भएको छ त, एउटै उद्देश्य छ कि उहाँको महिमा गर्नलाई। यो कुराहरू चाहिँ परमेश्वरले हामीबाट अपेक्षा गर्नुभएको हो। मुख्य शिक्षालाई हामीले हेऱ्यौँ भने परमेश्वरले अन्याय र दुष्टतालाई घृणा गर्नुहुन्छ है। अन्याय र दुष्टतालाई जहिले पनि घृणा गर्नुहुन्छ। कतिचोटि हामी मानिसहरूलाई अन्याय परेको देखिराखेका छौँ, अनि त्यो होइन त्यहाँ त्यो गर्दाखेरि परमेश्वरले झन् बढी त्यतिखेर हेरिराख्नु भएको छ अवश्य पनि। अनि परमेश्वरले अन्याय र दुष्टतालाई जहिले पनि घृणा गर्नुहुन्छ। मसीह बेथेलेममा जन्मिनुहुनेछ, मिकाको सन्देश छ होइन, मसीह बेथेलेममै जन्मिनुहुनेछ, अन्त होइन। परमेश्वर धार्मिक विधिमा चासो राख्नुहुन्न, तर हामीले ठिकसित काम गर्नुपर्छ, कृपालाई प्रेम गर्नुपर्छ, उहाँसित विनम्र भएर हिँड्नुपर्छ। परमेश्वर परमप्रभु जस्तो कोही पनि छैन जसले पापहरू क्षमा दिनुहुन्छ, जसका करार, प्रेम र विश्वास योग्यता सदा सर्वदा रहिरहन्छन्। यो कुराहरू चाहिँ हैन, यो कुराहरू चाहिँ परमेश्वरले चाहनुहुन्छ भन्ने कुरा चाहिँ हामी यहाँ देख्न सक्दछौँ। र यसैसँग समकालीन अगमवक्ता, मसीह अगमवक्ता भनेर हामी मिकालाई बुझ्न सक्छौँ। र मिकाको मुख्य पदहरूलाई हामी हेऱ्यौँ भने 1 को 2 पदलाई हामी देख्न सक्छौँ। 1 को 2 पदमा हे जाति जातिका मानिसहरू तिमीहरू सबैले सुन भनेर त्यहाँ बताइएको छ हैन। हे पृथ्वी र त्यसमा भएका सबै ध्यानसित सुन कि परमप्रभु आफ्नो पवित्र मन्दिरबाट परमेश्वर तिमीहरूका विरुद्धमा साक्षी हुन् हैन। त्यस पछाडि 4 को 5 मा हामी हेऱ्यौँ भने सबै जातिहरू आफ्ना आफ्ना देवताका नाउँमा हिँडुन्, तर हामी चाहिँ सदा सर्वदै परमप्रभु हाम्रा परमेश्वरको नाउँमा हिँड्नेछौँ। 4 को 5। त्यसो 5 को 2 मा हैन, मसीहको जन्म बेथेलेममा हुनेछ भनेर यो एउटा चर्चित पद मिका 5 को 2 मा। 6 को 8 मा हे मानिस जे असल छ हैन, यो कुरा पनि हामीले छलफल गर्यौँ। यी चाहिँ पदहरू चाहिँ मुख्य पदको रूपमा रहेका छन्। त्यस पछाडि हामीलाई व्यवहारिक सन्देश चाहिँ के छ त मिकाको पुस्तकबाट भन्दाखेरि यीशु ख्रीष्ट बारे हैन,
येशू ख्रीष्ट बारे पुरानो नियममा भएका स्पष्ट अगमबानीहरू मध्ये मिकाको पुस्तकमा एउटा रहेको छ 5:2 मसीह बेथलेममा जन्मिनुहुन्छ भन्ने कुरा देखाउँछ। मिकाको पुस्तकमा भएका अन्य थुप्रै अगमबानीहरूले सम्पूर्ण संसारमाथि येशू ख्रीष्टको शासनबारे पनि बताउँदछ, अलि पछिसम्मको कुरा पनि भनेर हामीले भन्यौँ। त्यस पछाडि मिकाको 2:12-13, 4:1-5, 5:4-5 अनि यसैया 49:7-13 उहाँका मानिसहरूमाथि उहाँको राज्य, सामर्थ्य तथा वास्ता र सान्त्वनामा यी कुराहरू देखिनेछन् भनेर। अनि मिका 4:6-8 अनि यहाँ चाहिँ सेवकपन बारे उहाँको जस्तै विचार राखेर आज पनि हामीले येशू ख्रीष्टको राज्यलाई देखाउन सक्छौं हैन। एउटा असल सेवक कस्तो खालको सेवक यहाँ व्याख्या गरिएको जस्तो सेवक भएर हामी ख्रीष्टको राज्यलाई मानिसहरूको अगाडि प्रस्तुत गर्न सक्छौं, देखाउन सक्छौं भनेर प्रचार गर्ने कुराहरू। अनि फिलिपी 2:5-11 मा हामी हेर्यौं भने हैन नम्रताको मोडेल येशू ख्रीष्ट नै हुनुहुन्छ। नम्रताको मोडेल चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। जसरी मिका 4:6-8 मा हेर्यौं भने विनम्र भएर हिँड्नु परमेश्वरको अगाडि। परमेश्वर त्यति नम्र हुनुहुन्छ भने मानिस घमण्डी भएर अघि जान सक्दैन भन्ने कुरा हामी यहाँ देख्न सक्छौं। त्यसपछि यदि ख्रीष्टले हाम्रा हृदय र विचारमा राज्य गर्नुहुन्छ भने मानिसहरूले येशू ख्रीष्टलाई देख्न सक्नेछन् भनेर हामीले हाम्रो जीवनबाट प्रचार हुन आवश्यक छ। कलसी 3:15 दोस्रो कोरिन्थी 10:3-5 कलसी 3:15 दोस्रो कोरिन्थी 10:3-5 उहाँ यस पृथ्वीमा राज्य गर्न फेरि फर्केर आउनुहुनेछ। प्रकाश 4:22 हैन, प्रकाश 4:22 हामी यो कुराहरूलाई यी पदहरूलाई लिएर हामी चाहिँ व्यवहारिक सन्देश सिक्न सक्दछौँ। त्यस पछाडि हामी लगतै नहुममा जान्छौँ हैन। योना पछि मिका, त्यस पछाडि हामी नहुमको पुस्तकलाई हामी हेर्न सक्छौँ। नहुम चाहिँ निनवेको विनाश अर्थात् न्यायको बारेमा फेरि बयान गरिएको छ। अनि निनवेको त विनाश हुँदैछ भने एउटा यहुदालाई सान्त्वनाको लागि हैन, यहुदालाई पनि एउटा सान्त्वना, यसबाट यहुदालाई निनवेको विनाशद्वारा सान्त्वना दिनको निम्ति नहुमले लेख्दैछन्। परमेश्वरले नहुम अगमवक्तालाई प्रयोग गर्दै हुनुहुन्छ। समयको कुरा गर्दा 663 देखि 612 BC, 663 देखि 612 BC, यसका 3वटा अध्यायहरू रहेका छन् र 3वटै विभाजनहरू पनि रहेका छन्। 3वटा अध्याय नहुममा चाहिँ 3 अध्याय छन् र 3वटा नै विभाजन पनि छन्। 3 भागमा यसलाई हेर्न सकिन्छ। अध्याय 1, अध्याय 2 र अध्याय 3 लाई 3वटा भाग गरेर हेर्न सकिन्छ। अध्याय 1 मा चाहिँ परमेश्वरको क्रोधको वर्णन गरिएको छ। परमेश्वरको क्रोधको वर्णन गरिएको छ। अनि कस्तो क्रोध भन्दा परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ टाही हुनुहुन्छ, उहाँ चाहिँ बदला लिने परमेश्वर हुनुहुन्छ। अनि उहाँ क्रोधित पनि हुनुहुन्छ हैन। धार्मिक क्रोध परमेश्वरसँग धार्मिक क्रोध, परमेश्वरले चाहिँ धार्मिक क्रोध गर्नुहुन्छ। त्यस पछाडि परमेश्वरले दुष्टलाई दण्ड दिनुहुन्छ। यो चाहिँ परमेश्वरको क्रोधको वर्णन चाहिँ 1 अध्यायमा यसरी गरिएको छ हैन। 1 अध्यायमा परमेश्वरको क्रोधको वर्णन, परमेश्वर हुनुहुन्छ, उहाँ डाही हुनुहुन्छ, उहाँ बदला लिने हुनुहुन्छ, उहाँसँग उहाँको धार्मिक क्रोध प्रकट गर्नुहुन्छ अनि परमेश्वरले दुष्टलाई दण्ड दिनुहुन्छ भन्ने कुरा। अनि 2 अध्यायमा दोस्रो भाग हेर्यौं भने परमेश्वरको क्रोधको प्रकट हुन्छ। अब त्यहाँ प्रकट हुन्छ, हे निनवे म तेरो विरुद्धमा छु, परमप्रभु घोषणा गर्नुहुन्छ हैन। निनवेले जति परमेश्वर हैन, परमेश्वरलाई जुन प्रकारले लिइराखेको छ, उसले एकपटक पश्चाताप गरेको छ निनवेले योनाद्वारा। अनि अब त्यो पश्चाताप गरेर परमेश्वरमा फर्के तापनि त्यो निरन्तरता उसले दिन सकेको छैन। अनि ऊ चाहिँ उपद्रवमा लागेको छ, उसले चाहिँ परमेश्वरको वचनको विरुद्धमा हिँडेको छ। त्यसो भएको भएर परमेश्वरको धार्मिक क्रोध प्रकट हुन्छ। अनि हे निनवे म तेरो विरुद्धमा छु, परमप्रभु घोषणा गर्नुहुन्छ। यो चाहिँ 2 अध्यायमा चाहिँ यो कुरा छ, नहुमको 2 अध्यायमा। त्यस पछाडि 3 अध्यायमा चाहिँ परमेश्वरको क्रोधको पक्ष
कारण पनि भन्न सक्दैन, परमेश्वरको क्रोधको कारण पक्ष निनब्बेको घमण्ड। यति घमण्ड भएको छ, यति घमण्डले फुलेको छ हैन निनब्बे चाहिँ, निनब्बे। अनि निनब्बेको घमण्ड, निनब्बे भनिरहँदा यहाँले असुरको राजधानी हैन निनब्बे, असुर सम्झिन पनि आवश्यक छ। अनि असुरको राजधानी निनब्बे। अनि निनब्बेको घमण्ड, मूर्ति पूजा, निर्दयता, उसमा कति पनि दया छैन। अनि ती कुराहरूको दोष उसमाथि छ, त्यो दोष उसलाई लागेको छ, त्यो कुराको दोषी छ निनब्बे। अनि परमेश्वरको न्याय चाहिँ ठिक छ, परमेश्वरको न्याय चाहिँ ठिक छ। यो चाहिँ 3 अध्यायमा छ। अनि यहुदालाई सान्त्वना लि परमेश्वरले निनब्बेलाई दण्ड नदिई छोड्नुहुन्न हैन, परमेश्वरले चाहिँ निनब्बेलाई दण्ड नदिई छोड्नुहुन्न, जसबाट चाहिँ यहुदालाई एउटा सान्त्वना भन्ने कुरा चाहिँ यहाँ छ। यहुदाको शत्रुहरूको न्यायको बारेमा यहुदालाई परमेश्वरको सान्त्वनाको अगमवक्ता नहुँ भनेर हामी बुझ्न सक्दछौँ। यहुदाको शत्रुहरूको न्याय हुँदैछ, न्यायको बारेमा जुन चाहिँ यहुदाले यो कुरा लेख्दैछन्, जसद्वारा यहुदा के अरे नहुमले लेख्दैछन्, जसद्वारा चाहिँ यहुदालाई सान्त्वना मिल्दछ। अब विषयवस्तुको अलिकति सारांश हामीले हेऱ्यौँ भने चाहिँ निनब्बे बेबिलोनको हातमा परेपछि निनब्बे चाहिँ बेबिलोनको हातमा पर्दैछ हैन, जुन बेबिलोनले चाहिँ के गरेको छ, फेरि यहुदालाई बन्दी बनाएर लाँदैछ अनि लानेवाला छ। अनि 663 देखि 612 BC का बीचमा नहुमले चाहिँ यहुदामा अगमबानी गरेका थिए। बेबिलोनको हातमा यहुदाले आउने विनाशको सामना गर्न लाग्दा यहुदाका शत्रुहरूमाथि आउने न्यायको विवरण दिई यसले यहुदालाई सान्त्वनाको सन्देश दिएको छ, सान्त्वनाको सन्देश दिएको छ। परमेश्वरको न्यायको रूपमा असुरले 722 BC मा अर्थात् ईसा पूर्वमा इजरायललाई कब्जा गरेको थियो। यो सत्य त हामीलाई थाहा छ, यो घटना थाहा छ, यो समय पनि हामीलाई थाहा छ। असुरले 722 मा इजरायललाई कब्जा गरेको थियो र अब त्यसका आफ्नै पापहरूका निम्ति परमेश्वरले त्यसमाथि न्यायको कार्यान्वयन गर्न लाग्नु भएको छ। 722 मा असुरले इजरायललाई बन्दी बनाएर लग्यो। यही असुर नै निनब्बे हो, यसको राजधानी निनब्बे हो। भनेपछि अब यही शत्रु अर्थात् यही असुर अर्थात् यही निनब्बेलाई चाहिँ परमेश्वरले के गर्दै हुनुहुन्छ त भन्दाखेरि चाहिँ उहाँले चाहिँ न्यायको कार्यान्वयन, उनीहरूको पापको निम्ति परमेश्वरले न्यायको कार्यान्वयन गर्न लाग्नु भएको छ। करिब 150 वर्ष पहिले योनाद्वारा अगुवाई गरिएको जागृतिले निरन्तरता दिन सकेको थिएन। भनेको मतलब नहुम भन्दा ठ्याक्कै 150 वर्ष अगाडि योना छन्। अनि योनाले चाहिँ यही निनब्बेमा के गरेका थिए, सन्देश लगेका थिए। अनि 40 दिनको एउटा अल्टिमेटम दिएका थिए, 40 दिन मात्रै बाँकी छ भनेर त्यो निनब्बेलाई योनाले भनेका थिए। अनि उनीहरूले ओहो भनेर योनाले दिएको अल्टिमेटमलाई अर्थात् त्यो प्रचारलाई उनीहरूले चाहिँ स्वीकार गरेका थिए। निनब्बेका धेरै मानिसहरूले के गरेका थिए, त्यहाँ कति मानिसहरू बस्थे भनेर बयान गरिएको छ योनामा, तपाईँले हेर्नुभयो भने हैन, 1,20,000 हो सायद। त्यहाँ कुन हात नचल्ने भन्ने पनि त्यहाँ भनिएको छ। अनि ती मानिसहरू मध्येबाट धेरैले स्वीकार गरेका थिए। तर जुन प्रकारले उनीहरूले पश्चातापद्वारा फर्के, उनीहरूको जुन फर्काइ थियो परमेश्वरमा, अनि त्यसलाई लात मारेर फेरि 150 वर्षको अवधि भित्रमा हैन, त्यसलाई लात मारेर फेरि पुरानै बाटोमा उनीहरू फर्केका छन्। निनब्बेका मानिसहरू पुरानै बाटोमा फर्केका छन्। अनि एदोम जस्तै गरी निनब्बेको पनि विनाश हुनेवाला छ भनेर चाहिँ यहाँनिर यो नहुमद्वारा चाहिँ परमेश्वरले घोषणा गर्दै हुनुहुन्छ। यो चाहिँ हामीले पुरा यसको विषयवस्तुलाई हेऱ्यौँ भने यो कुराहरू छ। अनि अध्याय 1 मा जुन कुरा परमेश्वरको क्रोधको वर्णन हैन, क्रोध चाहिँ पवित्र रिस हो। परमेश्वरको क्रोध भनेको चाहिँ पवित्र रिस हो। हाम्रो क्रोध चाहिँ पवित्र होइन फेरि। कहिलेकाहीँ पास्टरले कहिलेकाहीँ विश्वासीले पनि हैन रिस उठ्यो भने यो त पवित्र हो, यो धार्मिक हो भनेर हैन हिर्काइसके पछाडि, काम बिगारिसके पछाडि चाहिँ त्यो भन्न मिल्दैन, त्यो बहाना गर्न मिल्दैन। तर परमेश्वरको क्रोध चाहिँ पवित्र क्रोध हो, अर्थात् धार्मिक क्रोध हो, रिस हो। पाप र सबै अधार्मिकताको विरुद्धमा भएको पवित्र परमेश्वरको अनन्त प्रवृत्ति र न्याय। अनि परमेश्वर असल र रिस गर्नमा धैर्यवान हुनुभएको हुनाले
उहाँले आफ्नै तरिका र आफ्नै समयमा पापको न्याय गर्नुहुनेछ। कहिलेकाहीँ हामीलाई त के गर्नु रे, तत्कालै भइदिए पनि हुन्थ्यो भने जस्तो लाग्छ। तत्कालै हामी नतिजा खोज्छौँ, तर परमेश्वरले चाहिँ आफ्नो समयमा आफ्नै तरिकाद्वारा चाहिँ पापको न्याय गर्नुहुन्छ। अनि दुष्टहरूलाई दण्ड नदिई उहाँले छोड्नुहुन्न। रोमीको पुस्तक 1 अध्यायको 18 देखि 20 पनि हामी हेर्न सक्छौँ। त्यहाँ कुनै पनि बहाना छैन। परमेश्वरले उहाँको सबै कुराहरू छर्लङ्गै उहाँको सृष्टिद्वारा, हैन, रोमी 1 अध्यायको 18 देखि 20 बताउनु भएको छ। त्यस पछाडि उहाँले चाहिँ दुष्टलाई दण्ड नदिई छोड्नुहुन्न। यो कुरा चाहिँ अध्याय 1 बाट हामी देख्छौँ भने अर्को 2 अध्यायमा, हैन, दोस्रो भागमा चाहिँ परमेश्वरको क्रोधको प्रकट हुन्छ। त्यहाँ असुरको राजधानी सहर निनबे पापको कारणले परमेश्वरको क्रोधको वस्तु बनेको थियो। अब परमेश्वरको क्रोधमा परेको छ। परमेश्वरको क्रोधमा परेपछि के कुरा, हैन, के टिक्न सक्छ र? निनबेको पापको कारणले परमेश्वर क्रोधको वस्तु बनेको थियो। योनामा निनबे परमेश्वरको कृपाको वस्तु बनेको थियो। फेरि योनाको पुस्तकमा हामी हेर्यौँ भने परमेश्वरको कृपाको वस्तु बनेको छ निनबे चाहिँ। भने यहाँ नहुममा आउँदाखेरि चाहिँ के भएको छ त भन्दाखेरि चाहिँ पापको कारणले परमेश्वरको क्रोधको वस्तु बनेको छ। क्रोधको वस्तु बनेको छ। निनबेलाई उजाड छोडिनेछ र परमेश्वरले इजरायलको गौरवलाई बिस्तारै पुनर्स्थापित गर्नुहुनेछ। निनबेलाई चाहिँ उजाड पारिनेछ। एकपटक खाइस भनेर भनिरहे तापनि, हैन, परमेश्वरले असुरीहरूको हातमा इजरायललाई सुम्पिदिए पनि, विदेशी राष्ट्रलाई सुम्पिदिए पनि, अनुशासन गर्न दिए पनि अब तँलाई पनि म छोड्ने छैन, हैन। परमेश्वरले यसरी उजाड बनाउँदै हुन्छ। जसरी उत्तरी इजरायललाई उजाड बनाएर चाहिँ यही निनबे, यही असुरले लगेको थियो। अनि त्यस्तै उसको पनि हालत यहाँ हुन आउँदैछ। त्यस पछाडि तेस्रो अध्यायमा हामीले हेर्यौँ भनेदेखि चाहिँ परमेश्वरको क्रोधको पक्ष एउटा त्यहाँ कारण छ। निनबेलाई नाश गरेकोमा के परमेश्वरले ठिक गर्नुभयो त? प्रश्न छ, हैन। ठिक गर्नुभयो त? ठिक गर्नुभयो भनी नहुमले जवाब दिएका छन्, हैन। ठिक गर्नुभयो त भन्ने प्रश्न छ। त्यसको उत्तर चाहिँ ठिक गर्नुभयो, परमेश्वरले ठिक गर्नुभयो भने नहुमले जवाब दिएका छन्। त्यसको भक्तिहीनतामा, झुटमा, हत्या र रक्तपातको कारण यसो भएको थियो। यी सबै कुरा उसले निनबेले गरिराखेको थियो। भक्तिहीनता, झुट, हत्या, रक्तपात, यी सबै पापहरू उसले गरेको थियो। अरू राज्यहरूका निम्ति असुरले जे गर्यो त्यसलाई पनि त्यही नै गरिनेछ। अरू राज्यहरूको निम्ति उसले जे गर्यो त्यही नै गरिनेछ, हैन। उत्तरी इजरायलले जे गर्यो त्यही गरिनेछ। परमेश्वरको बदला ठिक थियो। परमेश्वरको बदला ठिक थियो। निनबे, हैन, निनबे के अरे लाई जे हुन आउँदै थियो त्यो चाहिँ ठिक थियो भन्ने कुरा चाहिँ यहाँनिर बताइएको छ। अघि पनि भन्यो एदोम जस्तै गरी निनबेको पनि विनाश गरियो, भयो, जो चाहिँ घमण्डी थियो, जो चाहिँ एदोमको बारेमा हामीले हेर्यौँ ओबदियाको पुस्तकमा, हैन। जसरी आफ्नो दाइ भाइहरूलाई उनीहरूले गरेको व्यवहार थियो, उनीहरूको पनि त्यही हालत हुन गयो। त्यस्तै गरी यहाँनिर असुरले जे गरेको थियो इजरायलीहरूको निम्ति, उनीहरूको पनि त्यही हुन गयो। ऊ घमण्डी भएको थियो, उसले स्वीकार गरेको थियो परमेश्वरलाई, तर फेरि पछि गएर उसले लत्याएको थियो परमेश्वरलाई। अनि ऊ चाहिँ आफ्नै उपद्रवमा हिँडिरहेको थियो। यो कुरा चाहिँ हामी 3 अध्यायमा देख्न सक्दछौँ। यसरी हामीले 3 अध्यायमा छलफल गर्यौँ। यसको उद्देश्य परमेश्वरको तरिका र परमेश्वरको समयमा पवित्र परमेश्वरले निनबेलाई बदला दिनुहुन्छ भनी नहुमले घोषणा गरेर एउटा विवरण लेखेका छन्। परमेश्वरको तरिका र परमेश्वरको समयमा। त्यस पछाडि अर्को व्यवहारिक सन्देश चाहिँ हामीले बदलालाई परमेश्वरकै हातमा छोडिदिउँ, हैन। हामीले चाहिँ बदला लिने कुरालाई चाहिँ परमेश्वरकै हातमा छोडिदिउँ। हामी आफै बदला नलिउँ। प्रिय हो, तिमीहरू आफैले बदला नलिऊ भनेर बाइबलमा नयाँ करारमा धेरै ठाउँमा उल्लेख गरेको छ। येशू ख्रीष्ट आफैले पनि भन्नुभयो, पावलले पनि त्यहाँ बताएका छन्, पत्रुसले पनि बताएका छन्, हैन। रोमी 12:19 मा हेर्यौँ भने पावलले बताउँदछ बदला लिने काम हाम्रो होइन, परमेश्वरले बदला लिनुहुन्छ। रोमी 12:19 पदमा। पहिलो पत्रुस 3:9 पदमा हेर्यौँ भने पत्रुसले पनि लेख्छ बदला लिने कुरा ठिक होइन, परमेश्वरको हातमा सुम्पिदिउँ। हामीले पनि बदलालाई परमेश्वरकै हातमा छोडिदिउँ। अनि यसो गर्यौँ भने उहाँले दुष्टहरूलाई दण्ड दिनुहुन्छ भन्ने कुरामा हामी पक्का हुन सक्छौँ।
मुख्य शिक्षाहरूलाई हामी हेऱ्यौँ भने हामीले बदला लिने काम परमेश्वरलाई दिनुपर्छ, बदला लिने काम परमेश्वरलाई दिनुपर्छ। परमेश्वर असल, रिस गर्नमा धैर्यवान र अति शक्तिशाली हुनुहुन्छ। परमेश्वर असल, रिस गर्नमा धैर्यवान र अति शक्तिशाली हुनुहुन्छ। पृथ्वीमा भएको दुष्ट राज्य परमेश्वरको न्याय विरुद्ध खडा हुन सक्दैन, हैन? परमेश्वरको विरुद्धमा चाहिँ, हैन, न्यायको विरुद्धमा चाहिँ खडा हुन सक्दैन। पृथ्वीमा भएको जुनसुकै राज्य होस्, राष्ट्र होस्, व्यक्ति होस्, जुन चाहिँ दुष्ट प्रकारले अर्थात् परमेश्वरको तरिकाभन्दा फरक हिसाबले चलेको छ, परमेश्वरले अवश्य पनि त्यसलाई न्याय गर्नुहुन्छ। कृपा जत्तिकै क्रोध पनि परमेश्वरको न्यायको भाग हो। कहिलेकाहीँ कृपा मात्रै हो परमेश्वरबाट, न्याय त परमेश्वरबाट आउँदैन भन्ने कुराहरू पनि सोध्छ मान्छेले। उहाँ त कृपालु हुनुहुन्छ, प्रेमिलो हुनुहुन्छ, दयालु हुनुहुन्छ, अनुग्रही हुनुहुन्छ, उहाँबाट त्यो मात्रै आउँछ, हो उहाँबाट त्यो मात्रै आउँछ। सही सँगै कृपा जत्तिकै उहाँको क्रोध पनि परमेश्वरको न्यायको एउटा भाग हो भनेर सम्झिन आवश्यक छ। ब्रेकभन्दा अगाडि हामी यसका केही बाँकी कुरालाई हेर्नेछौँ। मुख्य पदलाई हामीले हेऱ्यौँ भनेदेखि यहाँ मुख्य पद चाहिँ नवमको मुख्य पद चाहिँ 1 को 7 पद, परमप्रभु असल हुनुहुन्छ, दुःखको समयमा उहाँ नै शरणस्थान हुनुहुन्छ, उहाँमाथि भरोसा राख्नेहरूको उहाँले हेरविचार गर्नुहुन्छ। 1 को 7 पद। 1 को 15 क पनि, हेर सुसमाचार ल्याउने र शान्ति घोषणा गर्ने जनका खुट्टाहरू पहाडहरूमा छन् भनेर त्यहाँनेरि उल्लेख गरिएको छ। त्यस पछाडि हामी यसको व्यवहारिक सन्देशलाई हाम्रो मिसनको क्षेत्रमा हामी कसरी यसलाई लिन सक्छौं भन्दाखेरि चाहिँ येशू ख्रीष्ट बारे पुरानो नियम नहमको पुस्तकबाट हामी हेर्दैछौँ। नहमको पुस्तकले महत्त्वपूर्ण पाठ दिएको छ है। नहमको पुस्तकले महत्त्वपूर्ण पाठ दिएको छ। परमेश्वरको मार्ग अनुरूप जिउनु भनेको सबैको जिम्मेवारी हो, सबैको जिम्मेवारी हो। उसको मात्रै जिम्मेवारी हो होइन, कहिलेकाहीँ हामी त्यसरी पनि विचार गर्न सक्छौँ। पास्टरको त्यो जिम्मेवारी हो, अर्थात् त्यो अगुवाको हो, अर्थात् त्यो विश्वासीको हो। पास्टर अगुवाले चाहिँ विश्वासीमा मात्रै त्यो देखिरहेको हुन्छ, ऊ जिएन यसरी भन्ने हिसाबले कहिलेकाहीँ होइन। अनि उही एउटा भनाइ जस्तै, अनि विश्वासीहरूलाई कष्टहरू, समस्याहरू, आपतहरू आउँदाखेरि चाहिँ कुनै पास्टरले, कुनै सेवकले चाहिँ त्यसरी भन्नुभयो अरे तिमीले पाप गर्यौ होला, त्यस कारणले गर्दा तिमीमा समस्या आयो होइन। त्यस पछाडि पास्टर र अगुवाहरू आफैमा त्यो समस्याहरू आउँदाखेरि चाहिँ ल अनि अयुबलाई पनि के गल्ती गरेका थिए र के भुल पाप गरेका थिए उनलाई त्यस्तो हुन आयो भने चाहिँ अनि अयुबसँग लगेर आफूलाई दाँच्ने भन्ने जस्तो होइन कि नहमको पुस्तकले चाहिँ एउटा महत्त्वपूर्ण पाठ दिन्छ, एउटा पाठ सिकाएको छ कि परमेश्वरको मार्ग अनुरूप जिउनु भनेको सबैको जिम्मेवारी हो, सबैको जिम्मेवारी हो। विगतमा परमेश्वरले कसैलाई उहाँको साधनको रूपमा प्रयोग गर्नु भए तापनि हामी आज उहाँको आज्ञाकारितामा जिउनु आवश्यकता छ होइन। आज पनि यतिकै यो महत्त्वपूर्ण छ। विगतमा जे भयो त्यसबाट पाठ सिक्दै प्रेरित पावलले पहिलो कुरन्थी 9 को 24 देखि 27 मा हैन, पहिलो कुरन्थी 9 को 24 देखि 27 मा जस्तो प्रत्येक दिन हामी परमेश्वरको मापदण्ड अनुसार जिउनु आवश्यक छ। त्यहाँ उनले यो विषयमा बताएका छन्। पहिलो कुरन्थी 9 को 24 देखि 27 प्रत्येक दिन हामी परमेश्वरको मापदण्ड अनुसार जिउनु आवश्यक छ। यदि हामी परमेश्वरका हौं भने हाम्रो जीवनमा हाम्रो उमेर वा स्थान जेसुकै भए तापनि हामी परमेश्वरको आज्ञाकारी रहने पर्ने कुरा, आज्ञा परमेश्वरमा रहिरहनु पर्ने कुरा, वचनमा रहिरहनु पर्ने कुरा चाहिँ अति नै महत्त्वपूर्ण छ भनेर हामीले बुझ्न र बुझाउन आवश्यक छ। विगतमा परमेश्वरको सेवा गरेको यथार्थतालाई अहिले हामी उहाँको सेवामा स्थान दिन सक्दैनौँ। विगतमा मैले राम्रो गरेको थिएँ हैन, विगतका कुराहरूलाई लिएर आएर 10 वर्ष अगाडि मैले राम्रो गरेको थिएँ, अब म अहिले आएर यो कुरा गर्न सक्दिनँ हैन। त्यो मैले गरेको राम्रोको हिसाब किताब बराबरी लिन दिन परमेश्वर अहिले आएर पनि मलाई नराम्रो गरे पनि दिनुपर्छ भन्ने कुराहरू होइन। जतिखेर ठिक थियो ठिकै छ। अनि हैन, हामीले धेरै राजाहरूको जीवनमा हेऱ्यौँ भने पुरानो करारमा त्यही छ। सुरुका समयहरूमा उनीहरू ठिक छ, अनि जब बिस्तारै बिस्तारै उनीहरू आधा ठिक आधा बेठिक हुन्छ, अनि फेरि अन्तिमतिर आएर सबै अनि खतमै भएको कुराहरू हामी देख्न सक्छौँ। त्यसकारण मैले सुरुका दिनहरूमा अथवा मैले आजभन्दा 20 वर्ष अगाडि 10 वर्ष अगाडि यस्तो राम्रो सेवकाई गरेको थिएँ, यस्तो राम्रो प्रभुमा आत्मिक भएर म जिएको थिएँ भन्ने कुराले चाहिँ अहिलेको वर्तमान अवस्थाको हाम्रो आत्मिक उसलाई चाहिँ त्यसले केही अर्थ दिँदैन हैन। म
म चाहिँ 30 वर्ष भयो विश्वासी भएको भन्दै बाँसुरी बजाउँदै हिँड्नु होइन, चुरोट तान्दै हिँड्नु र 3 महिनाको एउटा विश्वासी परमेश्वरप्रति आज्ञाकारी भएर वचनमा रहेर परमेश्वरको भयमा उज्याउँदैछ भनेदेखि चाहिँ त्यो 3 महिनाको चाहिँ विश्वासीको परमेश्वरले कदर गर्नुहुन्छ। 30 वर्ष भयो भनेर, लामो भयो भनेर धाक दिएर बाँसुरी बजाएकोमा परमेश्वर गर्व गर्नुहुन्न होइन। यो कुराहरू चाहिँ परमेश्वरको वचनबाट हामी सिक्न, यो पुस्तकबाट नै हामी के अरे सिक्न सक्दछौँ। विगतमा परमेश्वरको सेवा गरेको यथार्थतालाई अहिले हामी उहाँको सेवामा हामी स्थान दिन सक्दैनौँ। पहिलो सामुएल 2:12 - 4:21 त्यहाँ जवान शमूएल र एलीका छोराहरूको उदाहरणलाई हामी त्यहाँ तुलना गर्न सक्छौँ होइन। पहिलो शमूएलको पुस्तक 2:12 - 4:21 घटनालाई परमेश्वरप्रति आज्ञाकारी रहनु भनेको विधि वा रीति पनि होइन, दिनभरि जे मन लाग्यो त्यही गर, बिहान 2 घण्टा चाहिँ परमेश्वरमा एकान्तमा समय बिताए, एउटा विधि पुरा गर्यो होइन। म त दिनदिनै परमेश्वरसँग सुन्ने बानी छ, म परमेश्वरसँग बिताउने बानी छ भनेर चाहिँ उ गर्यो। बिहान त्यसरी बिताउँछु या दिउँसो या बेलुका या मध्यरातमा म त्यसो गर्छु, अनि म सुनसान ठाउँमा जान्छु, अर्को ठाउँमा होला, तर फेरि जे मन लाग्यो त्यही। यो चाहिँ परमेश्वरले चाहेको कुरा होइन, रीतिविधि पनि होइन। उहाँप्रति हाम्रो प्रेम र भक्तिलाई देखाउन सक्ने गरी हामी सधैँ उहाँप्रति आज्ञाकारी रहन सक्छौँ। यो कुरा चाहिँ हामी नहुमको पुस्तकबाट व्यवहारिक सन्देश लिन सक्दछौँ। बाँकी पुस्तकहरूलाई हामी दोस्रो कक्षामा हेर्नेछौँ। हुन्छ, धन्यवाद। यहाँहरू ब्रेक लिन सक्नुहुन्छ 7 देखि 10 मिनट। हामी सम्भवतः धेरै ब्रेक चाहिँदैन होला, 30 मै हामी सुरु गर्न सक्छौँ।